हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्समा क्यास फ्लो स्टेटमेन्ट पढ्न जाँदैछौँ है त। यसभन्दा अघि हामीले क्यास फ्लो स्टेटमेन्टसँग सम्बन्धित कन्सेप्टहरू हामीले पढिसकेका छौँ। जस्तै हाम्रो क्यास फ्लो स्टेटमेन्टमा तीनवटा एक्टिभिटिजहरूलाई कन्सिडर गरिन्छ। एउटा भनेको अपरेटिङ एक्टिभिटिज, र अर्को भनेको इन्भेस्टिङ एक्टिभिटिज, र लास्टमा रहेको चाहिँ हाम्रो यसमा फाइनेन्सियल एक्टिभिटिज। यसरी तीनवटा एक्टिभिटिजहरूमा भएको क्यास इन्फ्लो र क्यास आउटफ्लोलाई देखाउने एउटा स्टेटमेन्टलाई हामी के भन्छौँ त, क्यास फ्लो स्टेटमेन्ट। यसले जस्ट क्यासमा भएका ट्रान्जेक्सनहरूलाई मात्रै देखाउने काम गर्दछ, अर्थात् यसले रेकर्डिङ गर्दछ। र आज हामीले यो क्यास फ्लो स्टेटमेन्टसँग सम्बन्धित हाम्रो न्युमेरिकल प्रब्लमहरू गर्न जाँदैछौँ है त। यसमा यदि हजुरहरूले यसभन्दा अघिका भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला। र हाम्रो आज यहाँ क्वेसन रहेको छ। क्वेसन नम्बर 1 मा अब हामी पढौँ है त। यसमा द डिटेल्ड इन्कम स्टेटमेन्ट अफ द कम्पनी इज अन्डर भन्छ। एउटा कम्पनीको इन्कम स्टेटमेन्ट अर्थात् प्रफिट एन्ड लस एकाउन्ट चाहिँ दिएको रहेछ, जसमा हाम्रो के छ त, क्यास एन्ड द क्रेडिट सेल्स भनेपछि क्यासमा पनि र क्रेडिटमा पनि, उधारमा पनि दिएको सेल्सलाई हाम्रो कति छ त, 5 लाख बराबरको सेल्स रहेको छ। टोटल 5 लाख रहेछ है। र अब हामीलाई के गर्नुपर्छ, यसमा छुटाउनु पर्ने हुन्छ क्यास सेल्स कति हो, क्रेडिट सेल्स कति हो भनेर। र यसपछि हाम्रो यहाँ पर्चेज रहेको छ 1,50,000 र डाइरेक्ट वेजेस रहेको छ 1,50,000। र यसरी हाम्रो पर्चेज प्लस डाइरेक्ट वेजेस गरेर टोटल कस्ट अफ द गुड सेल्स कति भयो, त्यसमा 1,50,000 प्लस 1,50,000 गरेर 3 लाख रहेको छ। र यसरी क्यास एन्ड द क्रेडिट सेल्सबाट टोटल कस्ट अफ द गुड सेल्स घटाउँदा हाम्रो ग्रस मार्जिन आयो 2 लाख बराबरको। र जसमा हामीले अब ग्रस मार्जिनबाट अपरेटिङ एक्सपेन्सेस, जसमा हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अफिस एक्सपेन्सेस, सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू जस्ता खर्चहरू घटाइसकेपछि हाम्रो अब यसमा के घटाउनु पर्छ, अर्को डिप्रिसिएसन, मूल्यह्रास, हाम्रो व्यवसायमा भएको सम्पत्तिहरूमा भएको मूल्यह्रास है। यसरी हाम्रो अपरेटिङ एक्सपेन्सेस प्लस डिप्रिसिएसन गरेर हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस आउने गर्दछ 1,60,000 प्लस 40,000 गरेर। र यसरी ग्रस मार्जिनबाट टोटल अपरेटिङ एक्सपेन्सेस घटाइसकेपछि हाम्रो कति आयो त, नेट इन्कम बिफोर ट्याक्स 1 लाख आयो। र जसमा हामीले बिफोर ट्याक्स भएको कारणले गर्दा यसमा ट्याक्स घटायो है त। ट्याक्स पेड हामीले कति घटायो, 30,000। र डिभिडेन्ड पेड कति त, 20,000। र यसरी हामीले नेट इन्कम बिफोर ट्याक्सबाट ट्याक्स पेड र डिभिडेन्ड पेड घटाइसकेपछि हाम्रो के आउने भयो त, रिटेन अर्निङ्स है। यसरी आउने भयो। र अब हामीले यसमा एडिसनल इन्फर्मेसनलाई हेरौँ। के दिएको छ हामीलाई एडिसनल इन्फर्मेसनमा, र एडिसनल इन्फर्मेसनमा हामीलाई दिएको छ करेन्ट लाइबिलिटिज इन्क्रिज बाई द 50,000 भनेपछि करेन्ट लाइबिलिटिज हाम्रो कतिले इन्क्रिज भयो त, 50,000ले वृद्धि भएछ हाम्रो चालु दायित्वमा। र करेन्ट एसेट्स अदर देन द क्यास इन्क्रिज बाई द 60,000 अर्थात् के भन्दा चाहिँ यो क्यास बाहेकका अरू हाम्रो चालु सम्पत्ति हुन्छ नि, हो त्यो चालु सम्पत्तिहरू चाहिँ 60,000 बराबरले चाहिँ इन्क्रिज भएछ। र नेट भ्यालु अफ द प्लान्ट एन्ड द मेसिनरी इन्क्रिज बाई द 1,60,000। र हाम्रो जुन प्लान्ट एन्ड मेसिनरीको भ्यालु, नेट भ्यालु कतिले इन्क्रिज भयो त, 1,60,000 बराबरले। र कम्पनी इस्युड एडिसनल सेयर अफ रुपिज 1 लाख, 1 लाख बराबरको सेयर चाहिँ उनीहरूले एडिसनल चाहिँ इन्क्रिज गरेछ अरे। यसरी रहेको छ हाम्रो एडिसनल इन्फर्मेसन। र अब हामी यहाँ गर्छौँ क्यास फ्लो स्टेटमेन्ट है त। जस्तै अब हाम्रो यो क्वेसन नम्बर 5 मा हाम्रो यहाँ अझै क्वेसन यहाँ छुटेको छ है त। यो एडिसनल इन्फर्मेसनमा अर्कै हाम्रो यहाँ रहेको छ बिगिनिङ ब्यालेन्स अफ द क्यास दिएको छैन रहेछ नि त यसमा। जस्तो हाम्रो ओपनिङ क्यास ब्यालेन्स लेखौँ है त। यसमा ओपनिङ क्यास ब्यालेन्स रहेको छ रुपिज 50,000 बराबरको है। सुरुमा व्यवसायको त्यो अकाउन्टिङ इयर सुरु हुने बेलामा कति रहेछ त, बिगिनिङमा 50,000 बराबरको चाहिँ क्यास ब्यालेन्स रहेछ। र यहाँ अर्को हाम्रो इन्डिङ ब्यालेन्स पनि दिएको छ है त। इन्डिङ अर्थात् क्लोजिङ क्यास ब्यालेन्स
यो वर्षको अन्तिममा हाम्रो क्यास ब्यालेन्स कति रहेको छ त 30,000 बराबरको यसरी हामीलाई दिएको छ इन्फर्मेसनहरू। र यसैका आधारमा अब हामी यहाँ के गर्छौँ त क्यास फ्लो स्टेटमेन्ट, जसमा हामीले निकाल्नुपर्ने भनेको के हो त क्यास अभाइलेबल फ्रम द अपरेटिङ एक्टिभिटिज, क्यास अभाइलेबल फ्रम द इन्भेस्टिङ एक्टिभिटिज र क्यास अभाइलेबल फ्रम द फाइनेन्सिङ एक्टिभिटिज। लास्टमा हाम्रो रिजल्टमा आउने भनेको के हो त चेन्ज इन द क्यास एन्ड द क्यास इक्विभ्यालेन्ट पोजिसन नै हो नि, होइन। र अब हामी यहाँ गर्न जान्छौँ सल्युसन रहेको छ हाम्रो यसो, र हामी यहाँ पहिला फर्मेट भटाउँछ है त। हाम्रो कम्पनीको नाम हामीले दिएको छैन भनेपछि अब हामी यहाँ पनि यहाँ कम्पनीको नाम लेख्दैनौँ। र अब हामी डाइरेक्ट के गर्छौँ यहाँ क्यास फ्लो स्टेटमेन्ट, जसले अब हामीलाई कुन मेथडबाट गर भनेर भनेको छैन है। अब हामीले जुन मेथडबाट गर्दा नि हुन्छ, डाइरेक्ट मेथडबाट गर्दा पनि हुन्छ र इन्डाइरेक्ट मेथडबाट गर्दा नि हुन्छ। र हामीले चाहिँ अहिले यहाँ क्यास एन्ड द क्रेडिट सेल्सहरू यसरी दिएको आधारमा भएको कारणले गर्दाखेरि चाहिँ अब हामी कुनबाट निकाल्छौँ त यो इन्कम स्टेटमेन्ट दिएको छ नि त हामीलाई, हो यसबाट हामीले अब डाइरेक्ट मेथडबाट अर्थात् प्रत्यक्ष मेथडबाट हामीले गर्दाखेरि पनि हामीले अलि सजिलो हुन जान्छ है। र अब हामी यहाँ गर्छौँ हाम्रो यहाँ फर्मेट रहेको छ, हामी डाइरेक्ट मेथडबाट गर्छौँ। डाइरेक्ट मेथड अनुसार particulars rupees and rupees। यसरी हामीलाई दुईवटा फर्मेट दुईवटा यसरी कोलम बनाउँदाखेरि सजिलो हुन्छ नि त हिसाबहरू गर्नलाई। र हाम्रो सुरुमा हुन्छ क्यास अभाइलेबल फ्रम अपरेटिङ एक्टिभिटिज, व्यवसायको दैनिक कार्य सञ्चालनबाट हुन आएको क्यास फ्लोको बारेमा यसले हामीलाई देखाउने गर्दछ है त अपरेटिङ एक्टिभिटिजमा। अपरेटिङ एक्टिभिटिज र अब हामीले डाइरेक्ट मेथड अनुसार गर्दाखेरि के हुन्छ त डाइरेक्ट मेथड अनुसार गर्दाखेरि हामीले क्यास सेल्स कति कलेक्ट भयो र क्रेडिट सेल्स कति भयो र त्यसबाट अब हामीले भनौँ न पेमेन्ट कति दियो, हो त्यसैको आधारमा नै हामीले क्यास निकाल्छौँ नि त कति भयो भनेर। हो सुरुमा हामी यहाँ लेख्छौँ क्यास एन्ड द क्रेडिट सेल्स कति छ 5 लाख बराबरको, क्यास एन्ड क्रेडिट सेल्स रहेको छ 5 लाख बराबरको। र अब हामीले पेमेन्ट पनि गरेको होला नि त यो चाहिँ अब इन्कम भयो नि त हामीले। अनि कुनै पनि वस्तु तथा सेवाहरू बेच्दाखेरि हामीलाई इन्कम कति भयो 5 लाख बराबरको। र हाम्रो खर्चमा के आउने गर्दछ त कस्ट अफ गुड्स सोल्ड आउने गर्छ है नि त। यसमा खर्चमा हाम्रो पेमेन्ट हो नि त, यसमा कस्ट अफ गुड्स सोल्डमा हाम्रो कति रहेको छ त 3 लाख बराबरको। यसमा के हुन्छ त कस्ट अफ गुड्स सोल्ड बराबरको कति हो हाम्रो यसमा 3 लाख। यो हाम्रो कस्ट भने चाहिँ खर्च हो नि त, खर्च हाम्रो कति भयो त खर्च हाम्रो जहिले पनि लेस हुन्छ है, त्यसरी घटिन्छ, हाम्रो क्यास जान्छ नि त त्यसैले। र अब हामी यहाँ अरू के छ त अर्को, यो त कस्ट अफ गुड्स सोल्ड भयो। यसपछि अर्को हाम्रो एक्सपेन्सेस के छ त अपरेटिङ एक्सपेन्सेस कति छ 60,000 बराबरको। यो पनि हाम्रो खर्च हो, यसबाट नै हामीले क्यास आउटफ्लो भएको छ।
अपरेटिङ एक्सपेन्सेस 60,000 बराबरको यो पनि हामी के हो त क्यास आउटफ्लो त्यसै कारणले हामी के गर्छौँ यसलाई लेस गरौँ। र अर्को हाम्रो खर्च भएको छ रहेको छ यहाँ डिप्रिसिएसन। अब डिप्रिसिएसन भएको कारणले गर्दा हाम्रो व्यवसायमा क्यास आउने अथवा जाने केही भएको छ त छैन। किन भन्दाखेरि यो डिप्रिसिएसन हाम्रो खर्च हो, तर यो डिप्रिसिएसनको कारणले गर्दाखेरि व्यवसायमा कुनै पनि क्यास आउटफ्लो भएको छैन। यो त हाम्रो भएको सम्पत्तिमा जस्ट मूल्यह्रास यसको मात्रै भएको हो नि त, त्यसै कारणले गर्दाखेरि है त। र अब अर्को हाम्रो के हुन सकिन्छ त यो अपरेटिङ एक्टिभिटिजमा अर्को आउने भनेको इन्क्रिज इन द एसेट्स अथवा इन्क्रिज इन द लाइबिलिटिज, अर्थात् वर्किङ क्यापिटलमा भएका चेन्जेसहरूलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। र यसमा अर्को हाम्रो के छ त हामीले सबै खर्चहरू त हाल्यो, पर्चेसलाई पनि हामीले हालिसक्यौँ, डाइरेक्ट वेजेस पनि हालिसक्यौँ हो, त्यो हामीले डाइरेक्ट हामीले टोटल कस्ट अफ द गुड्स सोल्समा इन्क्लुड गरेर हालेका थियौँ र हामीले अपरेटिङ एक्सपेन्सेस पनि हालिसक्यौँ। र अब यसमा के हुन्छ त अर्को अपरेटिङ एक्सपेन्सेस हालिसकेपछि अब डिप्रिसिएसन त हाम्रो त्यसबाट हाम्रो खर्च त हो, तर क्यास आउटफ्लो हुँदैन, त्यस कारणले गर्दाखेरि हामीले यो हाम्रो डिप्रिसिएसनलाई हामीले कन्सिडर गर्दैनौँ। र अब हामी हेर्छौँ वर्किङ क्यापिटलमा भएका चेन्जेस। वर्किङ क्यापिटल भनेपछि के भयो त करेन्ट एसेट्स माइनस करेन्ट लाइबिलिटिज। करेन्ट एसेट्स भने चालु सम्पत्ति र चालु दायित्वमा भएको फ्लक्चुएसनको कारणले गर्दा इन्फ्लो अथवा आउटफ्लो कति हुन्छ त है, त्यो हामी हेर्न जान्छौँ। र अब हामीले एडिसनल इन्फर्मेसनबाट थाहा पाउन सक्छौँ। हाम्रो एडिसनल इन्फर्मेसनमा हामीलाई दिएको छ यहाँ के भन्दैछ त करेन्ट लाइबिलिटिज इन्क्रिज बाई 50,000 हो, चालु दायित्व चाहिँ इन्क्रिज भएर 50,000। यसरी हाम्रो चालु दायित्व वृद्धि हुँदाखेरि हामीले के एजुम गर्नुपर्छ भन्दाखेरि जब चालु सम्पत्ति वृद्धि हुँदा व्यवसायमा क्यास इन्फ्लो भयो भनेर बुझ्नुपर्छ। र चालु दायित्वमा चालु दायित्व घटेमा हामीले के बुझ्नुपर्छ त व्यवसायबाट क्यास आउटफ्लो भयो। किन भन्दा लाइबिलिटिज घट्नुको अर्थ के हो भन्दाखेरि हामीले चाहिँ केही पैसा दिइसकेपछि मात्रै हामीले पेमेन्ट गरिसकेपछि मात्रै हाम्रो लाइबिलिटिज घट्ने हो त हो, त्यसै कारणले गर्दा त्यसैको बेसिसमा है त। र अब हामीले करेन्ट लाइबिलिटिज बढ्यो भने हामीले के गर्नु पऱ्यो त एड गर्नु पऱ्यो। किन एड गर्नु पऱ्यो यो क्यास इन्फ्लो भनेर मान्नु पऱ्यो। र यसरी करेन्ट लाइबिलिटिज हाम्रो घट्यो भनेदेखि के गर्नु पऱ्यो त यो हाम्रो व्यवसायले आफ्नो दायित्व तिरेको कारणले गर्दाखेरि हाम्रो क्यास आउटफ्लो भयो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैले हाम्रो करेन्ट लाइबिलिटिज यहाँ इन्क्रिज हुँदैछ। अब हामी के गर्छौँ यसलाई एड गर्छौँ है त इन्क्रिज इन करेन्ट लाइबिलिटिज, इन्क्रिज इन करेन्ट लाइबिलिटिज कति छ त हाम्रो इन्क्रिज भएको करेन्ट लाइबिलिटिजमा 50,000 बराबरले। र अब हामीले चालु सम्पत्तिमा भएको इन्क्रिज पनि हेऱ्यौँ। र अब हामी अर्को छ यसमा करेन्ट एसेट्स अदर देन द क्यास इन्क्रिज बाई भनेपछि क्यास बाहेक अरू चालु सम्पत्तिहरू कतिले इन्क्रिज भयो त 60,000। अब यस्तो हुन्छ अब करेन्ट एसेट्स इन्क्रिज हुँदा चाहिँ हामीले माइनस गर्नुपर्छ। किन माइनस भन्दाखेरि यो सम्पत्ति बढ्दाखेरि हामीले के गर्छ त सम्पत्ति किने जस्तै मान्छौँ नि त। यसरी हामीले एसेट किन्दाखेरि हाम्रो क्यास के हुन्छ त हामीले पे गर्नुपर्ने हुन्छ। यसरी क्यास पे गर्नु पर्दाखेरि हाम्रो के हुन्छ त व्यवसायबाट क्यास आउटफ्लो हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले के एजुम गर्नुपर्छ भन्दाखेरि करेन्ट एसेट्स बढ्दाखेरि हामीले यो चाहिँ के रहेछ त व्यवसायले सम्पत्ति किन्यो र सम्पत्ति किनेको बापत चाहिँ यसले क्यास दियो र व्यवसायबाट चाहिँ के भयो त क्यास चाहिँ आउटफ्लो भयो भनेर चाहिँ एजुम गर्नुपर्ने हुन्छ। र ठ्याक्कै यसको अपोजिट चाहिँ यदि करेन्ट एसेट्स अथवा यो चालु सम्पत्ति घटेमा व्यवसायले चाहिँ सम्पत्ति बेचेपछि के हुन्छ त एसेट्सहरू यसरी बेचेपछि व्यवसायलाई चाहिँ क्यास आउँछ। यसरी वस्तु त यसरी एसेट बेचेको कारणले गर्दाखेरि हो, त्यसैको बेसिसमा चाहिँ हामीले गर्छौँ है त। यसमा हाम्रो करेन्ट एसेट्स इन्क्रिज भएको छ 60,000ले। अब हामी यहाँ के गर्छौँ त यसले व्यवसायले पर्चेस गरेछ, अब हामीले पेमेन्ट गरिसक्यो भनेर बुझ्नुपर्ने हुन्छ है त। यसमा इन्क्रिज इन करेन्ट एसेट्स कतिले इन्क्रिज भयो त यसमा 60,000ले भनेपछि अब यसले सम्पत्ति किने जस्तै मानौँ नि त होइन। त्यस कारणले गर्दा चाहिँ हाम्रो के भयो त लेस भयो क्यास आउटफ्लो भयो। हामीले किन्दाखेरि पैसा तिर्नुपर्छ नि त, त्यसै कारणले गर्दाखेरि। र अब हामीले यो
अपरेटिङ एक्टिभिटिजमा अर्को कुरा के कन्सिडर गर्नुपर्छ भन्दाखेरि व्यवसायले चाहिँ कति ट्याक्स पेड दिए त भन्ने कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ। र यहाँ यो ट्याक्स पेड भनेर दिएको छ 30,000 र यो बाहेक हाम्रो अब यो ट्याक्स पेडसँग सम्बन्धित अरू एडिसनल इन्फर्मेसन के दिएको छ त छैन। त्यस कारणले गर्दाखेरि जति पनि हाम्रो ट्याक्स यहाँ इन्कम स्टेटमा देखिरहेछ नि हो त्यति बराबर नै हामीले ट्याक्स दिएको रहेछ भनेर मान्नु पऱ्यो। 30,000 रहेछ है त ट्याक्स पेड भनेपछि हामीले यसरी ट्याक्स दिँदाखेरि पनि के भयो त हाम्रो क्यास आउटफ्लो भयो है त। ट्याक्स पेड 30,000 बराबरको यसरी भयो। र अब हामी यहाँ अब हेर्छौँ अपरेटिङ एक्टिभिटीसँग सम्बन्धित केही हाम्रो रहेको छ त। अब यस्तो हेर्दाखेरि अब यो जुन नेट भ्यालु अफ द प्लान्ट एन्ड द मेसिनरी इन्क्रिज बाई द 1,60,000 यो त अब हाम्रो इन्भेस्टिङ एक्टिभिटीसँग सम्बन्धित भयो। र कम्पनी इस्युड एडिसनल इस्युज सेयर्स भने सेयर्सहरू बोन्डहरू डिबेन्चरहरू भन्ने बित्तिकै हाम्रो के भयो त फाइनेन्सिङ एक्टिभिटीसँग सम्बन्धित है। र यो ओपनिङ र क्लोजिङ त अब हामीलाई पछि नै चाहिने हो है। अब हामी यसबाट क्यालकुलेट गर्दाखेरि हाम्रो डाइरेक्ट के आउने भयो त्यसमा क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज अर्थात् नेट क्यास अभाइलेबल फ्रम द अपरेटिङ एक्टिभिटिज भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। यसमा हामीले 5 लाख माइनस 3 लाख माइनस 60,000 प्लस 50,000 माइनस 60,000 माइनस 30,000 गर्दाखेरि कति आउनु भयो त हाम्रो 1 लाख बराबरको के रहेछ त यो भनेको 1 लाख बराबरको हाम्रो आयो। के आयो त यो भनेको क्यास अभाइलेबल है त नेट क्यास अभाइलेबल फ्रम अपरेटिङ एक्टिभिटिज। र अब यसपछि हाम्रो नम्बर बीमा हुन जान्छ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज है त नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम अथवा हाम्रो क्यास अभाइलेबल फ्रम इन्भेस्टिङ एक्टिभिटिज। र यसमा हाम्रो के आउने हो त इन्भेस्टिङ एक्टिभिटिजसँग सम्बन्धित हाम्रो एउटा मात्रै के रहेको छ त यहाँ ट्रान्जेक्सन रहेको छ त्यो पनि एडिसनल इन्फर्मेसनमा है। त्यो भने के हो त नेट भ्यालु अफ द प्लान्ट एन्ड द मेसिनरी इन्क्रिज बाई 1,60,000 बराबरको। यसरी हाम्रो प्लान्ट एन्ड मेसिनरी यसरी इन्क्रिज भएको अर्थ के हो त हामीले पर्चेस गरेको रहेछ भनेर बुझ्नु पर्यो। भनेपछि हामीले 1,60,000 बराबरको के रहेछ त प्लान्ट एन्ड मेसिनरी इन्क्रिज भएको छ। तर हामीले 1,60,000कै नै पर्चेस गरेको हो त भन्ने कुरा आउँछ के। किन भन्दाखेरि हामीलाई यहाँ भन्दैछ नेट भ्यालु भन्नुको अर्थ के हो त नेट भ्यालु भन्नुको अर्थ हाम्रो यहाँ रहेको छ यो भनेको डिप्रिसिएसन घटाइसकेपछि आएको अमाउन्ट अर्थात् हाम्रो जस्तै मानौँ एउटा ग्रस हुन्छ होइन ग्रस एमाउन्ट हुन्छ। त्यो ग्रस एमाउन्ट चाहिँ हाम्रो केही थियो अरे र त्यसबाट हामीले लेस डिप्रिसिएसन गर्यो। लेस डिप्रिसिएसन गरिसकेपछि अब हाम्रो डिप्रिसिएसनमा समथिङ थियो। अब जति पनि हाम्रो भ्यालु आउँछ नि एसिडको हो त्यो भनेको के हो त नेट भ्यालु अफ एसिड्स। अब हामी यहाँ हेरौँ है त अब यसको सट्टा हामीलाई क्वेसनले के दिएको छ त नेट भ्यालु हाम्रो कति दिएको छ 1,60,000 बराबरको। र अब हामीलाई यसको ग्रस भ्यालु कति हो भनेर थाहा छैन। तर हामीलाई इन्कम स्टेटमेन्टमा डिप्रिसिएसन त दिएको छ नि त कति 40,000 बराबर कति छ त हाम्रो यसमा 40,000 बराबरको। यसरी अब हाम्रो के हुन जान्छ त जस्तै यसलाई यक्स माने भनेदेखि अब हाम्रो के भयो त यक्स माइनस 40,000 एउटा इक्वेसन बनायो नि त है। एउटा इक्वेसन बनाउँदा के हुन्छ त 40,000 बराबर 40,000 माइनस यक्स माइनस 40,000
इक्वल्स टु कति हुनुभयो त 1,60,000 यसरी आउने भयो नि त एउटा इक्वेसन हो। यसरी आउँदाखेरि के हुन्छ त अब हाम्रो यक्स इक्वल्स टु 1,60,000 प्लस 40,000 गर्दा कति हुनुभयो त हाम्रो यक्स भन्ने चाहिँ हाम्रो एउटा ग्रस भ्यालु, यसले चाहिँ पर्चेस गरेको भ्यालु कति हुन्छ 1,60,000 माइनस 40,000 गर्दा कति हुनुभयो त 2 लाख बराबरको चाहिँ यसले के गरेको छ त प्लान्ट एन्ड मेसिनरी चाहिँ पर्चेस गरेको रहेछ। यसरी चाहिँ हामीले यो वर्किङ नोटमा देखाउनु पर्ने हुन्छ है त। कति भयो पर्चेस अफ द प्लान्ट एन्ड मेसिनरी, पर्चेस अफ द प्लान्ट एन्ड मेसिनरी कति त 2 लाख बराबरको यो हामीले पर्चेस गरेको कारणले गर्दा हाम्रो के भयो त हामीले पेमेन्ट गर्नुपर्छ, क्यास आउटफ्लो भयो र हाम्रो के भयो त यो नेटमा आउने भनेको 2 लाख बराबरको एउटा मात्रै छ। यो के हो त क्यास अब नेट क्यास अभाइलेबल इन्भेस्टिङ एक्टिभिटिज र अर्को आउँछ यसमा अब हाम्रो नेट क्यास फ्लो फ्रम अथवा नेट क्यास अभाइलेबल फ्रम अब हाम्रो कुन एक्टिभिटिज छ त बाँकी फाइनेन्सिङ एक्टिभिटिज, फाइनेन्सिङ नेट क्यास अभाइलेबल फ्रम केबाट त फाइनेन्सिङ एक्टिभिटिजबाट भएको। र अब हाम्रो फाइनेन्सिङ एक्टिभिटिज भने चाहिँ हाम्रो के हो त सेयर डिभेन्चर र सेयरमा अब हामीले के दिन सक्छौँ त अर्को हाम्रो डिभिडेन्ड हुन सकिन्छ हो, त्यस्ता कुराहरू पनि हाम्रो यहाँ के हुन्छ त इन्क्लुड हुन आउँछ। र हाम्रो के छ त हामीले एडिसनल इन्फर्मेसनमा दिएको छ कम्पनीले चाहिँ नयाँ सेयर चाहिँ इस्यु गर्यो। यसरी जेनरल पब्लिकलाई कम्पनीले नयाँ सेयर इस्यु गर्दाखेरि अब पब्लिकबाट चाहिँ कम्पनीलाई के हुन्छ त सेयर दिएको कारणले गर्दा उसलाई 1 लाख बराबरको चाहिँ क्यास इन्फ्लो हुन आउँछ है त। एडिसनल इस्यु अफ सेयर कति छ त 1 लाख बराबरको। यो 1 लाख भन्ने के हो त क्यास इन्फ्लो हो है। यसरी सेयरहरू इस्यु गर्दाखेरि कम्पनीलाई चाहिँ क्यास आउँछ है त, क्यास इन्फ्लो हुन्छ। र अरू भन्ने के हो त हाम्रो डिभिडेन्ड पेड, यो डिभिडेन्ड पेड पनि आउने गर्दछ केमा फाइनेन्सिङ एक्टिभिटिजमा 20,000 बराबरको के छ त डिभिडेन्ड पेड रहेको छ यहाँ। डिभिडेन्ड पेड भने चाहिँ अब हाम्रो के हो त क्यास आउटफ्लो भयो 20,000 बराबरको भने चाहिँ अब हामीले के गर्नु पर्यो माइनस गर्नुपर्ने भयो है। यसपछि अब हाम्रो कुनै पनि ट्रान्जेक्सनहरू छैन र 1 लाख माइनस 20,000 गर्दा हाम्रो कति आउनु भयो त 80,000 बराबरको। यो अब 80,000 के हो त भन्दा यो 80,000 भनेको नेट क्यास अभाइलेबल फ्रम फाइनेन्सिङ एक्टिभिटिज यसरी भयो है त। र अब हामीले तीनवटै एक्टिभिटिजहरूलाई कन्सिडर गर्यो, अपरेटिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज र अर्को इन्भेस्टिङ एक्टिभिटिज। र अब हामी यहाँ हेर्छौँ अब नेटमा है त अब हाम्रो टोटल 1 लाख माइनस 2 लाख गर्दा हाम्रो माइनस 1 लाख नै आउने भयो। माइनस 1 लाखबाट हामीले 80,000 गर्दाखेरि कति आउनु भयो त माइनस 20,000 आउने भयो। यो माइनस 20,000 भनेको के हो त हाम्रो टोटल एक्टिभिटिजलाई कन्सिडर गरिसकेपछि नेट चेन्जेस भएको है त। अब हामीलाई के भन्छौँ डीमा नेट चेन्जेस इन क्यास अर क्यास इक्विभ्यालेन्ट। र यो भने त हाम्रो नेटमा चेन्जेस भएको हो नि त। र अब हामीले यहाँ एड गर्नुपर्ने हुन्छ ओपनिङ क्यास ब्यालेन्सलाई है त। ओपनिङ क्यास ब्यालेन्स हामीलाई क्वेसनले दिएको छ यहाँ एडिसनल इन्फर्मेसनमा ओपनिङ क्यास ब्यालेन्स कति छ त 50,000 50,000 बराबरको है यो एडमा छ। र अब हामीले यसरी नेट चेन्जेस भएको र त्यसमा हामीले ओपनिङ
क्यास ब्यालेन्सलाई कन्सिडर गरेपछि अब हाम्रो के आउनु पर्ने हुन्छ त लास्टमा हाम्रो क्लोजिङ क्यास ब्यालेन्स। हेर त हाम्रो क्लोजिङ क्यास ब्यालेन्स कति आउँछ, क्लोजिङ क्यास ब्यालेन्स कति छ त 50,000बाट 20,000 घटाउँदाखेरि कति आउनु भयो त 30,000 बराबरको चाहिँ हाम्रो क्लोजिङ क्यास ब्यालेन्स रहेछ। अब हामीलाई हेर्छौँ यो हाम्रो हिसाब मिल्यो कि मिलेन त, हाम्रो क्वेसनले दिएको क्यास ब्यालेन्स अनुसार हो हाम्रो यहाँ के छ त इन्डिङ अर्थात् क्लोजिङ क्यास ब्यालेन्स कति भयो त 30,000 भनेपछि हामीले हिसाब गरिसक्दाखेरि पनि कति आयो त हाम्रो नेटमा लास्टमा क्लोजिङ क्यास ब्यालेन्स भनेको 30,000 हो। यसरी चाहिँ हाम्रो के भयो क्यास फ्लो स्टेटमेन्ट हामीले डाइरेक्ट मेथडबाट गऱ्यौँ है त। यदि हजुरहरूले डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथडको बारेमा थाहा छैन र यो क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज अथवा इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिजको बारेमा केही जेनरल नलेज नै थाहा छैन भनेदेखि यसभन्दा अघिका भिडियो हेर्नु होला, त्यसमा हामीले स्पष्ट रूपमा चर्चा गरेका छौँ है त। त्यस्ता एक्टिभिटिज कस्तो एक्टिभिटिजहरूलाई हामीले अपरेटिङ एक्टिभिटिज भन्छौँ है, र अब इन्भेस्टिङ एक्टिभिटिजहरूमा के पर्छ र फाइनेन्सिङ एक्टिभिटिजहरूमा के पर्छ भनेर हामीले हेरिसकेका छौँ। र अब हामी अब अर्को नेक्स्ट क्वेसन गर्छ है त। हाम्रो यहाँ नेक्स्ट क्वेसन रहेको छ है त। यसमा यो हाम्रो के हो त क्वेसन नम्बर 2 हो है त। क्वेसन नम्बर 2 मा हामीलाई के दिएको छ त द फलोइङ आर द इन्कम स्टेटमेन्ट। यसमा पनि हामीलाई इन्कम स्टेटमेन्ट अर्थात् प्रफिट एन्ड लस एकाउन्ट दिएको छ एन्ड द ब्यालेन्स सिट एट द इन्ड अफ 2076 भनेको छ है। र त्यसमा हामीलाई के छ त सेल्स दिएको छ 4,50,000 बराबरको र हाम्रो कस्ट अफ गुड्स सोल्स आएको छ 2 लाख। र यसरी हामीले सेल्सबाट कस्ट अफ गुड्स सोल्स घटाउँदाखेरि हाम्रो ग्रस मार्जिन कति आयो त 2,50,000 बराबरको। र यसरी ग्रस मार्जिनबाट अब हामीले अपरेटिङ एक्सपेन्सेस जसमा हाम्रो एडमिनिस्ट्रेटिभ अर्थ अथवा अफिस एक्सपेन्सेस सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू पर्ने गर्छ। ती एक्सपेन्सेसहरूमा हाम्रो के छ त स्यालेरी 60,000, रेन्ट 30,000 र अपरेटिङ एक्सपेन्सेस 20,000 र इन्ट्रेस्ट अन द डिभेन्चर 10,000 र डिप्रिसिएसन रहेको छ 30,000। र अब हामीलाई सेल्स बेच्दाखेरि चाहिँ हामीले प्लान्ट बेच्दाखेरि है सेल्स होइन प्लान्ट बेच्दाखेरि हाम्रो कति भयो त लस भएछ। लस अन द सेल्स अफ द प्लान्ट कति छ त 5,000। खर्च जस्तै हो नि त। लसलाई पनि हामीले प्रफिट एन्ड लस एकाउन्टको अथवा इन्कम स्टेटमेन्टलाई चाहिँ हामीले के गर्छौँ डेबिट गर्छौँ है। यसरी हाम्रो भयो यो चार्ज गरे हो कि इन्कम होइन, अब चार्ज गर्नु पऱ्यो नि त हो। यसरी हाम्रो नेटमा नेट प्रफिट बिफोर ट्याक्स कति आयो त 95,000 बराबरको। र हामीलाई इन्कम स्टेटमेन्टको साथसाथै ब्यालेन्स सिट पनि दिएको छ है त। ब्यालेन्स सिटमा हाम्रो 2075 र 2076 गरेर दुईवटा इयरको दिएको छ। र हामीले इन्कम स्टेटमेन्ट हेरेको त कति हो त 2076 को। र अब हाम्रो करेन्ट इयर भनेको हाम्रो कुन भयो त 2076। यो भनेको के हो त हाम्रो करेन्ट इयर। र यो हाम्रो 2075 भनेको के हो त हाम्रो प्रिभियस इयर पास्ट इयर लास्ट इयरको। यसलाई हामीले के भन्छौँ लास्ट इयर र करेन्ट इयर पनि भन्न सक्छौँ। र यसरी हाम्रो 2075 भनेको के हो त प्रिभियस इयर अथवा यो के हो त लास्ट इयर। र यो भने के हो त करेन्ट इयर भइहाल्यो 2076 को। अब हामीले यसको बेसिसमा चाहिँ कति एसेट्सहरूमा अथवा प्लान्टहरूमा चाहिँ कसरी इन्क्रिज भयो भन्ने कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ, इन्क्रिज अथवा डिक्रिज कुराहरू है त। र यसरी हामीलाई सेयर क्यापिटल पहिला हाम्रो कति थियो त 2 लाख थियो र अब कति भयो 3 लाख बराबरको भनेपछि हाम्रो सेयर क्यापिटल बढेछ। र रिटर्न अर्निङ्स पनि पहिला 40,000 थियो अहिले 50,000 भएछ भनेदेखि रिटर्न अर्निङ्स पनि बढेछ 10,000ले। र डिभेन्चर पहिला 1 लाख थियो अब 50,000 भएछ है। अब भनेपछि डिभेन्चर हाम्रो के भएछ त घटेछ। घट्नुको अर्थ के भयो भन्दा चाहिँ डिभेन्चर जुन हाम्रो लाइबिलिटी हो त्यो चाहिँ हामीले तिरेछौँ है। क्रेडिटर्स हाम्रो 20,000 थियो पहिला अहिले फेरि झन् 30,000 भएछ भने 10,000ले बढेछ। र बैंक ओभरड्राफ्ट हाम्रो कति भयो त 40,000 थियो पहिला र अहिले कति भएछ 20,000 भने चाहिँ हाम्रो बैंक ओभरड्राफ्ट चाहिँ घटेछ डिक्रिज भएछ भने चाहिँ त्यसलाई है। प्लान्ट भनेको कति छ प्लान्ट हाम्रो पहिला 2 लाख थियो अहिले हामीले झन् प्लान्ट किनेछौँ जस्तो छ है। त्यही भएर 2,50,000 को भएछ। र इन्भेस्टमेन्ट हामीले 1 लाख गरेको थियो र अहिले पनि 1 लाख नै छ। र अर्को हाम्रो रहेको छ डेप्टर्स 40,000 दिएको छ र अहिले हाम्रो कति भयो त
इन्क्रिज भएर 50,000 भएको छ र स्टक पहिला 30,000 थियो, अहिले घटेर 25,000 भएछ र क्यास ब्यालेन्स हाम्रो ओपनिङमा कति छ त 30,000 र क्लोजिङ क्यास ब्यालेन्समा हाम्रो 25,000। हाम्रो एन्सर कति आउनु पर्यो त अब 25,000 आयो भनेदेखि हाम्रो हिसाब के भयो त मिल्यो। र हामीलाई क्वेसनले यहाँ रिक्वायर्ड दिएको छ है त, रिक्वायर्ड क्यास फ्लो स्टेटमेन्ट सोइङ क्यास फ्रम अपरेटिङ इन्भेस्टिङ एन्ड द फाइनेन्सिङ एक्टिभिटिज। हामीले तीनवटै एक्टिभिटिजबाट भएको क्यास फ्लोहरूलाई चाहिँ हामीले देखाउनु पर्यो। र अब हामी यहाँ फर्मेट बनाउँछ है त सुरुमा सल्युसन क्यास फ्लो स्टेटमेन्ट। अब हाम्रो यहाँ इयर कहिले थियो त 2076 को इनमा होइन त यो भनेको फर द इयर इन्डेड अन कति हो यसमा असार भनेर चाहिँ इन्ड अफ असार भनेर लेखौँ न त। यसमा हाम्रो चैत्र हो कि असार हो थाहा छैन नि त्यसमा। इन्ड अफ 2076 है, 2076 को इनमा हुन आउने क्यास ब्यालेन्स हामी निकाल्न जान्छौँ है। त्यसमा हाम्रो रहेको छ पार्टिकुलर्स रुपिज अब सुरुमा हामीले कन्सिडर गर्नुपर्ने एक्टिभिटिज कुन हो त क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज। तर हामीले अब क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिजमा डिफ्रेन्ट हुन जान्छ नि त यो डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड अनुसार। अब हामीले कुन मेथड अनुसार गर्ने त? अब हामीले यदि इन्कम स्टेटमेन्ट दिएको छ भनेदेखि हामीलाई सजिलो हुने भनेको कुन हो त डाइरेक्ट मेथडबाट है। अब हामी यहाँ डाइरेक्ट मेथडबाट गर्न जाँदैछौँ। र हाम्रो सुरुमा हुने भने के हो त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिजमा अघि हामीले गरेको जस्तै गरेर अब हामी सुरुमा के गर्छौँ त सेल्स हाम्रो कति छ त 4,50,000 बराबरको। अब यहाँ लेख्छौँ हामी सेल्स रहेको छ हाम्रो यसमा 4,50,000 बराबरको। र अब हाम्रो के हुन जान्छ त यसमा सेल्स पछि अब हाम्रो कस्ट अफ द गुड्स सोल्स कति छ त हाम्रो कस्ट अफ गुड्स सोल्स 2 लाख बराबरको। कस्ट अफ गुड्स सोल्स यो चाहिँ अब हामीले नेगेटिभमा अर्थात् लेस गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो भनेको त हाम्रो खर्च हो नि त, हाम्रो क्यास आउटफ्लो हुन्छ। कति छ हाम्रो 2 लाख बराबरको। र यसपछि अब हामीले कन्सिडर गर्नुपर्ने कुराहरू के हो त अपरेटिङ एक्सपेन्सेसहरू। अब हामी यहाँ अपरेटिङ एक्सपेन्सेसहरूलाई पनि लेस गर्न जाँदैछौँ। हाम्रो अपरेटिङ एक्सपेन्सेसमा रहेको छ सुरुमा स्यालेरी कति छ 60,000 बराबरको है त। यसमा कति छ स्यालेरी 60,000 यो हाम्रो खर्च हो, यो हाम्रो त्यस कारणले गर्दाखेरि लेस हुन्छ। यो हाम्रो व्यवसायबाट पेमेन्ट भएको कारणले गर्दा क्यास आउटफ्लो हुन्छ। र यसपछि अर्को रहेको छ रेन्ट कति छ त हाम्रो यसमा 30,000 पनि हाम्रो के भयो त क्यास आउटफ्लो। रेन्ट कति भयो हाम्रो 30,000 30,000 बराबर के भयो भनेको क्यास आउटफ्लो। र यसरी रेन्ट पछि अब के छ त अर्को हाम्रो अपरेटिङ एक्सपेन्सेस रहेको छ। अपरेटिङ एक्सपेन्सेसमा हाम्रो के छ त अर्को 20,000 बराबरको। यो पनि के भयो हाम्रो क्यास आउटफ्लो भयो। $20,000 बराबरको। र अब अर्को के छ त अपरेटिङ एक्सपेन्स पछि इन्ट्रेस्ट अन द डिभेन्चर
यो इन्ट्रेस्ट अन द डिभेन्चर पर्ने अब हाम्रो के भयो त यसको कारणले गर्दा पनि क्यास आउटफ्लो त भयो। कति छ त हाम्रो इन्ट्रेस्ट अन द डिभेन्चर 10,000 बराबरको खर्च हो नि त। त्यसै कारणले गर्दाखेरि इन्ट्रेस्ट अन डिभेन्चर। तर यो हाम्रो इन्ट्रेस्ट अन द डिभेन्चर के हो त यो भनेको खर्च हो नि त। खर्च गरेपछि हाम्रो के भयो त क्यास चाहिँ आउटफ्लो भयो। र जुन हाम्रो यो इन्ट्रेस्ट अन द डिभेन्चर रहेको छ नि यसमा कति भयो त 10,000 बराबरको। तर यो डिभेन्चर भनेपछि हाम्रो केसँग एक्टिभिटीसँग रिलेटेड हुनुभयो यो अपरेटिङसँग रिलेटेड नभएर यो इन्ट्रेस्ट अन द डिभेन्चर हाम्रो केसँग रिलेटेड हुने भयो त फाइनेन्सिङ एक्टिभिटिज। हाम्रो यसरी बोन्डहरू डिभेन्चरहरू सबै हाम्रो यदि फाइनेन्सिङ एक्टिभिटिजसँग सम्बन्धित छ भनेदेखि त्यसलाई हामीले फाइनेन्सिङ एक्टिभिटिजमै देखाउनु पर्ने हुन्छ है त। अब हामीले अपरेटिङ एक्सपेन्सेस लेस गर्यो र अब हामी इन्ट्रेस्ट अन द डिभेन्चर जुन हाम्रो के हो त फाइनेन्सिङ एक्टिभिटीसँग सम्बन्धित हो त्यस कारणले गर्दा हामीले त्यसलाई फाइनेन्सिङ एक्टिभिटिजमै नै घटाउँछौँ है त। यसमा अपरेटिङ एक्सपेन्सेस भइहाल्यो, इन्ट्रेस्ट अन द डिभेन्चर हामीले पछि हेर्छौँ र डिप्रिसिएसनबाट त हाम्रो क्यास इन्फ्लो पनि हुँदैन र क्यास आउटफ्लो पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो हामीलाई चाहिएन है डिप्रिसिएसन। र अब हाम्रो के हुन्छ त अब हामीले हेर्नुपर्ने भनेको हाम्रो सबै खर्चहरू त सक्यो। यसलाई हामी केमा हेर्छौँ त इन्ट्रेस्ट अन डिभेन्चरलाई चाहिँ फाइनेन्सिङ एक्टिभिटिजमा है त। र अब यसपछि अर्को हाम्रो के आउँछ त यसमा अब हामीलाई आउने भनेको अब वर्किङ क्यापिटलमा भएका चेन्जेसहरू अर्थात् करेन्ट लायबिलिटिज र करेन्ट एसेटमा भएका चेन्जेसहरू। र त्यसमा हामीले करेन्ट लायबिलिटिज पहिला हेरौँ हामी करेन्ट लायबिलिटिजमा हाम्रो यहाँ रहेको छ क्रेडिटर्स। कति छ त हाम्रो क्रेडिटर्स 20,000 पहिला 2075 सालमा र 2076 सालमा 30,000 भयो। अर्थात् के भयो त 2075 मा 20,000 थियो र 76 मा 30,000 भयो भनेपछि 20,000 माइनस 30,000 गर्दा हाम्रो 10,000 चाहिँ के भएछ त करेन्ट लायबिलिटिज चाहिँ इन्क्रिज भएछ क्रेडिटर्सको रूपमा। भनेपछि यसरी क्रेडिटर्स इन्क्रिज हुँदाखेरि हाम्रो के हुन्छ त एड गर्नुपर्ने हुन्छ क्यास इन्फ्लो भएको मान्नुपर्ने हुन्छ है त। हामी इन्क्रिज इन द क्रेडिटर्स लेख्छौँ हामी यहाँ इन्क्रिज इन क्रेडिटर्स कति भयो त यसमा 10,000 बराबरको क्यास इन्फ्लो भयो। र अब हाम्रो जुन ब्याङ्क ओभरड्राफ्ट रहेको छ नि हो यो हामीले यो ब्याङ्क ओभरड्राफ्टलाई चाहिँ हामीले फाइनेन्सिङ एक्टिभिटिजमा नै हेर्छौँ है त्यसलाई फाइनेन्सिङ एक्टिभिटिजलाई। र हाम्रो क्रेडिटर्स पनि सकियो। अब यसपछि अरू पनि कुनै हाम्रो करेन्ट चालु दायित्व छ त छैन। डिभेन्चर पनि लङ टर्म भइहाल्यो है त्यस कारणले गर्दाखेरि अब हाम्रो क्रेडिटर्स मात्रै भयो है। र अर्को रहेको छ हाम्रो यसमा करेन्ट एसेट अन्तर्गत हाम्रो पर्ने भनेको डेब्टर्स र स्टक मात्रै हो। क्यास त अब हामीले ओपनिङ भनेर पछि यसको ट्रिटमेन्ट छुट्टै छ। र प्लान भनेको हाम्रो के हो प्लान र इन्भेस्टमेन्ट भनेको त हाम्रो फिक्स एसेट अन्तर्गत नै पर्दछ। र डेब्टर्स र स्टक है त डेब्टर्समा हाम्रो के भयो त 10,000ले चाहिँ इन्क्रिज भइरहेको छ है त। 10,000ले यसरी एसेट्स इन्क्रिज हुनु भन्नुको अर्थ के हो त हामीले सम्पत्ति किन्यौँ। सम्पत्ति किन्दा हाम्रो के हो त क्यास आउटफ्लो हुन्छ भनेपछि इन्क्रिज इन द डेब्टर्स गर्दाखेरि हामीले के गर्नु पर्यो 10,000 चाहिँ माइनस गर्नुपर्ने भयो। इन्क्रिज इन डेब्टर्स 10,000 बराबरले यसरी माइनस गर्नुपर्ने भयो। र अर्को भनेको के हो त यो स्टक हाम्रो के भयो त पहिला 30,000 थियो अब 25,000 भयो भने चाहिँ हाम्रो डिक्रिज भएछ 5,000ले यसरी एसेट्स घट्नु भन्नुको अर्थ के हो त हामीले चाहिँ बेचेछौँ। बेच्दाखेरि हामीलाई कति हुन्छ त क्यास इन्फ्लो हुन आउँछ है। त्यही भएर हामी के गर्छौँ यहाँ डिक्रिज इन स्टक कति हजारले 5,000 बराबरले यो हाम्रो इन्फ्लो भयो है। यसरी हाम्रो सबै अपरेटिङ एक्टिभिटिजसँग सम्बन्धित सबै कुराहरू सक्यो है त। अब हामी हेर्छौँ नेटमा अब हामीलाई कति आउने रहेछ 4,50,000 माइनस 2,00,000 माइनस 60,000
माइनस 30,000 माइनस 20,000 माइनस प्लस 10,000 माइनस 10,000 प्लस 5,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त 1,45,000 बराबरको। यो के हो त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। हामीले के भन्छ यसलाई नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। र यसपछि अब हामीले के गर्न सक्छौँ कुन कसलाई कन्सिडर गर्ने भन्दाखेरि अपरेटिङ एक्टिभिटिजलाई त भयो। अब हामी यहाँ हेर्छौँ इन्भेस्टिङ एक्टिभिटिजसँग सम्बन्धित कुराहरूलाई। र अब हाम्रो रहेको छ नम्बर बीमा के त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिजबाट भएको हाम्रो क्यास फ्लोहरू जसमा अब हाम्रो के हुन सकिन्छ त इन्भेस्टिङ भने चाहिँ अब हामीले प्लान्ट अथवा मेसिनरी अथवा फिक्स एसेटहरू चाहिँ हामीले पर्चेस गऱ्यौँ कि अब सेल्स गऱ्यौँ कि भन्ने कुरा भयो है। र अब हामीले हेर्न सक्छौँ यहाँ हामीलाई इन्कम स्टेटमेन्टमा दिएको छ हाम्रो बुक भ्यालु कति 20,000 बराबरको चाहिँ हामीले बेचेका रहेछौँ र त्यसमा हामीलाई कति हुँदैछ त लस हुँदैछ कति 5,000। अर्थात् के रहेछ त हाम्रो यहाँ बुक भ्यालु नै यहाँ हेर है त हाम्रो बुक भ्यालु कति रहेछ 20,000 रहेछ अनि लस भन्दैछ कति भएछ बेच्दाखेरि लस भएको 5,000। अब यसको अर्थ के हो त अब हामीले बेच्न चाहिँ कतिमा बेच्यो त भन्दाखेरि हामीले सेल्स गरेको भन्दा चाहिँ बुक भ्यालु भन्दा 5,000 कममा बेचेको कारणले गर्दा त हामीलाई लस भएको हो नि त। त्यस कारणले गर्दा हामीले सेल्स कतिमा गऱ्यौँ त 20,000 माइनस 5,000 गर्दा हामीले सेल्स कति गरेर छ 15,000 बराबरको चाहिँ हाम्रो के रहेछ त सेल्स रहेछ। यसरी सेल्स अफ द प्लान्ट हाम्रो कति भयो त 15,000। यसरी सेल्स गर्दाखेरि हाम्रो के हुन्छ त क्यास इन्फ्लो हुन्छ है त। अब हामी लेख्छौँ हामी यहाँ सेल्स अफ प्लान्ट कति 15,000 बराबरको। र अब हामी यहाँ हेर्न सक्छौँ है त के कुरा हेर्न सक्छौँ भन्दाखेरि अब हामीले सेल्स गर्दैछौँ प्लान्ट हाम्रो त प्लान्ट त अझै घट्नुपर्ने हो नि त तर हाम्रो के भइरहेछ इन्क्रिज भइरहेछ प्लान्ट त पहिला 2 लाख थियो अहिले 2,50,000 भइरहेछ। अब हामीले प्लान्ट बेचेर मात्र नभएर चाहिँ यसले के गरेछ त पर्चेस पनि गरेको रहेछ। अब हामीले यो प्लान्ट चाहिँ अब पर्चेस चाहिँ कति भ्यालु बराबरको चाहिँ पर्चेस गरेको रहेछ भनेर चाहिँ हामी सबै वर्किङ नोट्समा चाहिँ प्लान्ट एकाउन्ट बनाएर चाहिँ गर्छौँ है त। यसमा हामी यहाँ जान्छौँ वर्किङ नोट्समा वर्किङ नोट्समा रहेको छ यसमा प्लान्ट एकाउन्ट। particulars amount particulars amount यसरी हाम्रो कति आउँछ त particulars amount गरेर अब प्लान्ट एकाउन्ट हेर्नु त हाम्रो यो प्लान्ट एकाउन्ट बनाउनुको उद्देश्य चाहिँ किन हो भन्दाखेरि हामीले पर्चेस प्लान्ट चाहिँ कति चाहिँ पर्चेस गरेछ त यो इयरमा भनेर हेर्नको लागि। यसरी हामीले पर्चेस गरिसकेपछि हाम्रो व्यवसायमा के हुन जान्छ त क्यास आफ्लो हुन जान्छ पेमेन्ट गर्नु पर्यो नि त। हामीले कुनै पनि सामान किन्दाखेरि हाम्रो के हुन्छ त क्यास आफ्लो हुन्छ। हामीले किन्दाखेरि हाम्रो दायित्व पुरा गर्नु पर्यो नि त। हामीले सामान लिएको बापत हामीले केही रकम त्यो सामानको भ्यालु बराबरको पेमेन्ट गर्नुपर्ने भएको कारणले गर्दा। र हामीले यहाँ लेख्छौँ टु ब्यालेन्स बिडी अर्थात् हाम्रो ओपनिङमा चाहिँ प्लानको ब्यालेन्स कति रहेछ त हेरौँ है त। ओपनिङ भन्नुको अर्थ के हो त प्रिभियस इयरको चाहिँ क्लोजिङ हो भने चाहिँ हाम्रो पहिला 2 लाख थियो अब हाम्रो कति छ त 2,50,000 है। अब हामी यहाँ लेख्छौँ ओपनिङमा कति थियो त 2 लाख
र अब हामीले यसमा के गर्नुपर्ने हो त, हामीले सेल्स गरेका छौँ। सेल्स गर्दा हाम्रो के हुन्छ त, बाई ब्याङ्क अथवा क्यास है। के हो त यो भनेको, सेल्स हो नि त, बाई ब्याङ्क, जुन हाम्रो के हो त, सेल्स गरेको कारणले गर्दा भएको। सेल्स भएपछि अब हाम्रो ब्याङ्क अथवा केहीबाट थ्रो हुन्छ नि त, पासेस थ्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा अब हामीले सेल्स गरेको भने अघि हाम्रो निकालेको थियो नि 15,000 बराबरको चाहिँ सेल्स रहेछ। र यसै गरी अब हाम्रो यहाँ प्लान्ट एकाउन्टको यता साइडमा आउने गर्दछ, क्रेडिट साइडमा आउने भनेको के हो त, डिप्रिसिएसन। यो इयरमा चाहिँ हामीले डिप्रिसिएसन कति काट्यो त, प्लान्ट एन्ड मेसिनरीमा भन्ने कुरा है। अब हामीलाई इन्कम स्टेटमेन्टमा दिएकै छ डिप्रिसिएसन रहेको छ हाम्रो यसमा 30,000 बराबरको है। कति छ त, 30,000 बराबरको, 30,000 बराबरको हाम्रो के रहेछ त, डिप्रिसिएसन, अर्थात् मूल्य ह्रास चाहिँ रहेको रहेछ, डिप्रिसिएसन भयो है। र यसपछि अर्को हाम्रो यहाँ आउने भनेको हामीले प्लान्ट बेच्दाखेरि हामीलाई लस भइरहेछ नि त। लस भएको कारणले गर्दा हामीले यसलाई के गर्छौँ त, यहाँ नै राख्छौँ। हाम्रो लस भयो नि त। अब कतिले लस भयो त, हाम्रो 5,000 लस भएको थियो है। अघि हामीले हेरेर क्यालकुलेट गरिसकेका छौँ, 5,000 बराबरको लस भएको जस्तो लाग्यो यसमा है। यसमा हाम्रो लस कति थियो त, 5,000 बराबरको। 5,000 बराबरको लस भने चाहिँ अब हाम्रो के भयो त, बाई त्यसलाई हामीले चार्ज गर्नुपर्ने केमा हो त, प्रफिट एन्ड लस अकाउन्ट भन्नु। कति गर्नुपर्ने हामीले, 5,000 बराबरको। र हाम्रो क्लोजिङ ब्यालेन्स कति थियो त, बाई क्लोजिङ ब्यालेन्स अथवा ब्यालेन्स सिडी भनौँ है त यसलाई, बाई ब्यालेन्स सिडीमा हाम्रो कति रहेको थियो, 2,50,000 बराबरको। र अब यसपछि हाम्रो कुनै पनि ट्रान्जेक्सन छैन। अब हाम्रो यहाँ आउने भनेको के हो त, ब्याङ्कमा हाम्रो के आउँछ त, जुन हाम्रो ब्यालेन्सिङ फिगर हुन आउँछ त्यो भनेको हाम्रो लागि पर्चेज हो। यो के हो त, ब्यालेन्सिङ फिगर है त, ब्यालेन्सिङ फिगर हो यो भनेको। र अब हेरौँ है त हाम्रो कति हुन जान्छ यसमा, टोटल टोटलमा कति भयो त्यसमा, 15,000 प्लस 30,000 प्लस 5,000 प्लस 2,50,000 गर्दाखेरि हाम्रो यहाँ टोटल आउने भनेको कति हो त, डिप्रिसिएसन 30,000 को हो नि त। 15,000 प्लस 30,000 प्लस 5,000 प्लस 2,50,000 3,00,000 बराबरको। र यता पनि आउने भने हाम्रो 3,00,000 नै हो है। अब 3,00,000 माइनस हामीले 2,00,000 घटाउँदाखेरि कति आउने भयो त, 1,00,000 बराबरको चाहिँ हामीले के गरेको रहेछौँ त, 1,00,000 बराबरको हामीले पर्चेस गरे रहेछ भन्ने कुरा चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ है प्लान्ट एकाउन्टमा। यो भनेको हाम्रो के हो त, 1,00,000 जुन हाम्रो व्यवसायबाट चाहिँ क्यास आउटफ्लो हुन्छ प्लान्ट किनेको कारणले गर्दा। यो अब हाम्रो यहाँ के आउनु भयो त, पर्चेज अफ प्लान्ट भनेर है, पर्चेज अफ प्लान्ट भनेर कति आउनु भयो त, 1,00,000 बराबरको। यसरी पर्चेस गर्दा हाम्रो के हुन्छ, क्यास आउटफ्लो हुन्छ, यसलाई नेगेटिभ गर्नुपर्ने हुन्छ। र यसपछि अब हाम्रो यो जुन क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजहरू चाहिँ सक्यो। यसमा हाम्रो के हुन्छ त, 15,000 माइनस अब 1,00,000 गर्दाखेरि हाम्रो आउने भनेको के हो त, 1,85,000 बराबरको हाम्रो के रहेछ त, यो क्यास फ्लो 1,85,000 अनि 85,000 मात्र है त। $85,000 बराबरको जुन हाम्रो नेगेटिभ ब्यालेन्स रहेको छ। र यो भनेको हाम्रो के हो त, नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज है। र यसपछि हाम्रो नम्बर सीमा आउँछ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज।
अब हाम्रो यहाँ फाइनेन्सिङ एक्टिभिटिजमा अर्को आउने भनेको के हो त यसमा हेरौँ हाम्रो पहिला सेयर क्यापिटल कति थियो त 2 लाख थियो अब 3 लाख हुँदैछ यसको अर्थ अब के रहेछ त अब हामीले यो जुन सेयर क्यापिटल इस्यु गरेछ हामीले कति बराबरको 1 लाख बराबरको इस्यु गरेछ है त यसरी हामीले सेयरको यो यसमा 1 लाख बराबरको के गरे रहेछ त इस्यु गरे रहेछ है अब हामी इस्यु गर्दाखेरि के हुने भयो त व्यवसायलाई चाहिँ क्यास चाहिँ के हुने भयो इन्फ्लो हुने भयो इस्यु अफ सेयर क्यापिटल है त इस्यु अफ सेयर क्यापिटल कति हजार बराबरको भयो त यसमा सेयर क्यापिटल हाम्रो कति हजार बराबरको इस्यु गर्यो त 1 लाख बराबरको है र यसपछि हाम्रो के आउन जान्छ त अब यहाँ हेरौँ हामीलाई अरू दिएको भनेको के छ त क्वेसनमा डिभेन्चर पहिला 1 लाख थियो अब हुँदैछ 50,000 को भने चाहिँ हामीले के गर्यो त हामीले लायबिलिटिज हामीले पहिला तिर्नुपर्ने दायित्व 1 लाख बराबरको थियो र अहिले हामीले 50,000 बराबरको मात्रै छ भने चाहिँ हामीले लायबिलिटी तिरेछ नि त हामीले डिभेन्चर त रिपेड गरेछ नि त रिपेमेन्ट अफ द डिभेन्चर अथवा रिडम्सन अफ द डिभेन्चर गरेछ नि त है हाम्रो कति हजारको 50,000 बराबरको है त्यसलाई पनि अब हामीले कन्सिडर गर्नुपर्ने हुन्छ अब हामी यहाँ लेख्छौँ रिडम्सन अफ डिभेन्चर रिडम्सन अफ द डिभेन्चर कति रहेको छ त यसमा 50,000 बराबरको हाम्रो क्यास आउटफ्लो भयो हामीले दायित्व तिर्यो हामीले तिर्नुपर्ने थियो 1 लाख तर त्यसमध्ये हामीले 50,000 तिर्यो भनेदेखि अब हाम्रो 50,000 त हामीले दायित्व हामीले तिरेछौँ नि त हो त्यो घट्यो नि त त्यसबाट हाम्रो क्यास आउटफ्लो भयो नि त हो त्यस कारणले गर्दा हामीले माइनस गर्यौँ र अर्को रहेको त हाम्रो इन्ट्रेस्ट अन द डिभेन्चर इन्ट्रेस्ट अन के हो त डिभेन्चर डिभेन्चरमा अब हामीले इन्ट्रेस्ट तिर्नुपर्ने थियो त्यसलाई पनि अब हामीले पेड गर्दाखेरि हाम्रो कति छ त यसमा 10,000 बराबरको है त यसमा हाम्रो भयो कति छ 10,000 बराबरको इन्ट्रेस्ट अन द डिभेन्चर 10,000 यो पनि हाम्रो के हो त क्यास आउटफ्लो हामीले तिरेको हो नि त त्यसै कारणले गर्दाखेरि र यसै गरी अर्को हाम्रो यहाँ हुन जान्छ के हो त यसमा फाइनेन्सिङ एक्टिभिटिजमा पर्ने भनेको के हो त बैंक ओभरड्राफ्ट पहिला 40,000 थियो अब 20,000 छ अर्थात् हामीले लाइबिलिटिज त अझ हामीले 40,000 मात्रै 20,000 त हामीले तिरिसकेछौँ नि त हो त्यस कारणले गर्दाखेरि त्यो 20,000 पनि हामीले तिरेको कारणले गर्दा के गर्छौँ हामी त डिक्रिज इन द ब्याङ्क ओभरड्राफ्ट अथवा हामीले पेमेन्ट अफ द ब्याङ्क अब भनौँ न पेमेन्ट भन्दा नि यसलाई हामी के भन्दाखेरि सुहाउँछ भन्दाखेरि यसमा डिक्रिज इन ब्याङ्क ओभरड्राफ्ट कति छ त हाम्रो यसमा 20,000 बराबरको है यसरी कति भयो हाम्रो घटिसकेपछि कति आउनु भयो त यसलाई घटाउनु पर्यो र अब हाम्रो यहाँ हामीले बिर्सन सक्ने अर्को कुरा भने के भन्दा रिटर्न अर्निङ्स यहाँ कति भइरहेछ पहिला 40,000 थियो अब 50,000 भइरहेछ अब हामीले यो रिटर्न अर्निङ्सबाट हामीले के निकाल्न सक्छौँ भन्दा चाहिँ अब हामीले केही डिभिडेन्डहरू त पेड गर्यो त हाम्रो पहिला अर्निङ्स 40,000 थियो अब हाम्रो यो वर्षमा त अब झन् प्रफिट भएको छ नि त 5,000 बराबरको झन् यो हाम्रो रिटर्न अर्निङ्स त बढ्नु पर्ने हो नि त होइन यसमा बढ्न त बढ्यो तर यसो हेर्दाखेरि हाम्रो नर्मली हेर्दाखेरि 5,000 जतिले बढ्नुपर्ने हुन्थ्यो तर यहाँ के हुँदैछ त हाम्रो 5,000 होइन हाम्रो नेट प्रफिट त हाम्रो के हो त 95,000 है 95,000 प्लस 40,000 गर्दाखेरि त हाम्रो झन् इन्क्रिज हुनुपर्ने थियो धेरैले तर हाम्रो जम्मा 50,000 मात्रै देखाइरहेछ यसको अर्थ चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ हाम्रो केही पोर्सन हामीले जति पनि अर्निङ्सहरू रिटर्न गरेर राखेको छ नि हो त्यसमध्ये केही पोर्सन त पक्कै पनि यसले दिएको छ एज अ डिभिडेन्डको रूपमा भनेर चाहिँ हामीले एजुम गर्नुपर्ने हुन्छ है त यसरी हामीले नर्मली हेर्दाखेरि के 95,000 प्रफिट बढिरहेछ यो वर्षमा र पहिला हाम्रो अलरेडी 40,000 थियो हो त्यसमध्ये अब 50,000 मात्रै छ नि त भनेपछि त्यसको अर्थ के भयो त यसको अर्थ भनेको हाम्रो पक्कै पनि यसले केही डिभिडेन्डहरू चाहिँ यसले सेयर होल्डर्सहरूलाई चाहिँ दिएको छ है त यो भयो हाम्रो वर्किङ नोट्स नम्बर 1 थियो र अब हाम्रो यहाँ के आउँछ त वर्किङ नोट्स नम्बर 2 है त हामीले यहाँ गर्न सक्छौँ यसमा ठाउँ छैन अलि माथि नै गरौँ न त यसमा हाम्रो रिटर्न्स अर्निङ्स बनाउँछ है त रिटर्न्स अर्निङ यो चाहिँ वर्किङ नोट नम्बर 2 है त यसमा रिटर्न अर्निङ्समा अब हाम्रो जेनरली हुने भने के हो त पार्टिकुलर्स
रुपिस अथवा अमाउन्ट, पार्टिकुलर्स रुपिस अथवा अमाउन्ट। र अब हामीले रिटेन अर्निङ्सको ब्यालेन्स हेरौँ त। रिटेन अर्निङ्सको जहिले पनि के हुन्छ, क्रेडिट ब्यालेन्स हुन्छ बाई ब्यालेन्स बिडी। कति थियो हाम्रो पहिला रिटेन अर्निङ्स 40,000 बराबर गयो कि हामीले हेरिसक्यौँ यसमा। र हाम्रो क्लोजिङ ब्यालेन्स कति छ त, टु हाम्रो ब्यालेन्स सिडी है त। ब्यालेन्स सिडी कति थियो, 50,000 बराबर गयो। तर यो इयरमा हामीले अघि नेट प्रफिट कति देख्दै थियो यसमा, नेट प्रफिट हाम्रो इन्क्रिज हुने हो नि त। नेट प्रफिट हाम्रो 95,000 देख्दै थियो है त हामीले अघि हेर्दाखेरि। र अब हाम्रो यो इयरमा अब के आउने हो त यसमा, रिटेन अर्निङ्सको यहाँ डेबिट साइडमा अब आउने भनेको हामीले पक्कै पनि डिभिडेन्ड नै पेड गर्यो होला नि त होइन। यो भनेको हाम्रो के हो त, ब्यालेन्सिङ फिगर हुन आउँछ है त। यसरी हामीले गर्न सक्छौँ। 40,000 प्लस 95,000 गर्दा कति हुन्छ, 1,35,000 बराबर गर्दाखेरि यो पनि के हो त, 1,35,000 बराबरको। 1,35,000 माइनस 50,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त, यसमा आउने भनेको 85,000 बराबरको हाम्रो के रहेछ त, यो डिभिडेन्ड चाहिँ पेड गरेको रहेछ है। भने चाहिँ हामीले के हो त, एज अ सेयर होल्डर्सहरूलाई चाहिँ लाभांशको रूपमा चाहिँ 85,000 बराबरको तिरेको कारणले गर्दाखेरि हामीले के भन्नुभयो त, यहाँ डिभिडेन्ड पेड। यो हाम्रो फाइनेन्सिङ एक्टिभिटिज अन्तर्गत कति छ त, 85,000 बराबरको। यसरी चाहिँ हामीले प्रत्येक एक्टिभिटिजहरूलाई यसरी लुएको हिडन एडजस्टमेन्टहरूलाई चाहिँ हामीले खोज्न सक्नुपर्ने हुन्छ है त। यसमा यो भनेको हामीले पेड गरे हो, त्यस कारणले गर्दा हाम्रो यहाँ के हुन्छ, लेस हुन आउँछ। र अब हाम्रो के हुन्छ त, यसबाट हेरौँ है त। हाम्रो सबै माइनस है, 1,00,000बाट माइनस 50,000 माइनस 10,000 माइनस 20,000 माइनस 85,000 भनेपछि अब हाम्रो यहाँ कतिले चाहिँ अब माइनस आउनु भयो त भन्ने कुरा भयो। र हाम्रो माइनस आयो, यस कति आयो त, 65,000 बराबरको माइनसमा आयो। यो भनेको के हो त, हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज कति भयो त, यसमा 65,000 बराबरको। र अब हामीले यो टोटल एक्टिभिटिजहरूलाई कन्सिडर गरेर नेट कतिमा चेन्जेस भयो त भन्ने कुरा हेर्छौँ है त। नेट changes in cash balance 1,45,000 1,45,000 माइनस 85,000 र अझै हाम्रो के हुन्छ त, माइनस 65,000 बराबरको। यसरी हाम्रो के आयो त, 5,000 चाहिँ हाम्रो नेगेटिभ ब्यालेन्स आयो। र अब हामी यहाँ के जोड्छौँ, एड ओपनिङ क्यास एन्ड द क्यास ब्यालेन्स भन्ने हुन्छ र हामी बिगिनिङ क्यास ब्यालेन्स भन्ने पनि हुन्छ है त। ओपनिङ क्यास ब्यालेन्स, ओपनिङ क्यास ब्यालेन्स हाम्रो कति रहेको छ त यसमा, 30,000। अब हामीले घटाएर लास्टमा हाम्रो क्लोजिङ कति आउनु पर्यो त, 25,000 बराबरको है त। 30,000 हाम्रो हुनुपर्ने रहेछ, 30,000 र 30,000 माइनस 5,000 गर्दाखेरि हाम्रो कति आउनु भयो त, 25,000 बराबरको। यो हाम्रो के भयो त, क्लोजिङ क्यास ब्यालेन्स आयो है, 25 बराबरको, 25,000 बराबरको। यो भनेको हाम्रो के हो त, व्यवसायमा रहेको चाहिँ अन्तिमको, व्यवसायको चाहिँ यो 2076 को अन्तिममा कति रहेछ त, 25,000 बराबरको चाहिँ हाम्रो क्यास ब्यालेन्स रहेछ। यसरी हाम्रो यहाँ पनि कति छ त, ठ्याक्कै 25,000 नै रहेछ हाम्रो। अब हिसाब मिल्यो भनेर हामीले यसरी एजुम गर्नुपर्ने हुन्छ, यसमा मिल्यो नि त। त्यस कारणले गर्दाखेरि यसरी हामीले आज यस भिडियोमा 2वटा एक्टिभिटिजहरूलाई हेऱ्यौँ है।
जसमा हामीले सबै डाइरेक्ट मेथडबाट मात्रै गऱ्यौँ है। अब हामीले अब नेक्स्टमा गर्ने भनेको क्वेसन हाम्रो यहाँ रहेको छ है। यसमा पनि इन्कम स्टेटमेन्ट नै दिएको छ। अब हामीले के छ भन्दाखेरि आजलाई हामी यति गर्छौँ, तर हामी नेक्स्ट भिडियोमा चाहिँ यही क्वेसनलाई नै गर्न जान्छौँ है त। यसमा हामीलाई यहाँ रिक्वायर्डमा के दिएको छ भन्दा चाहिँ डाइरेक्ट मेथडबाट गर्नु भनेर दिँदैछ है त। डाइरेक्ट मेथड अनुसार अब के भयो त, क्यास फ्लो स्टेटमेन्ट बाई डाइरेक्ट मेथड सोइङ द क्यास फ्लो हो। यसलाई नै यही क्वेसनहरूलाई चाहिँ हजुरहरूले प्र्याक्टिस गरेर आउनु होला है। अब हामी नेक्स्ट भिडियोमा चाहिँ यसलाई नै गर्न चाहँदैछौँ। यसमा प्लस अर्को पनि गर्छौँ नि हामी है। र आजलाई यति नै, मोर प्र्याक्टिस गर्नु होला है त। धन्यवाद।